Welcome everyone. Welcome to our 5 days web development bootcamp. HTML CSS गर्ने यो हप्ता त्यसपछि एक हप्ता ब्रेक लिएर अनि अर्को हप्ताबाट चाहिँ फेरि JS सुरु गर्ने प्लान छ हैन. सो कसैलाई के भन्नुपर्छ भने च्याटमा लेख कि त माइकै अन गर्दा पनि हुन्छ. च्याटमा लेख्यो भने चाहिँ म मेरो फोनमा च्याट हेर्दैछु अनि त्यहाँबाट अगाडि बढ्नु है त. सो मेन्टर मैले गरिराखेको छु अनि त्यसपछि म चाहिँ अहिले यही के अरे वेबमा काम गरिरहेको छु. काम भन्नाले त्यही के अरे फ्रिलेन्सिङ टाइपको के अरे 3-4 छ के अरे प्रोजेक्ट छ अनि त्यसमा अहिले काम गरिरहेको छु. अनि मैले एचटिएमएल सिएसएस जेएसमा काम गरेको चाहिँ मोर देन 2 इयर्स नै भयो होला. सो अनि मलाई पछि पनि अहिलेको लागि चाहिँ यसैमा पछिको पैसामा काम गर्न मन छ मलाई चाहिँ के अरे वेबमै केही न केही गर्न. तर अब पछि जाँदा हेर्दै गरौँ अझै पनि केही इन्ट्रेस्ट फेरि हालिन्छ कि. आज भोलि अलि एमएल र एआईमा अनि गेम डेभलपमेन्टतिर पनि अलिक इन्ट्रेस्ट बढेको छ. हेरौँ के हुन्छ. सो यदि मलाई कसैले यदि कन्ट्याक्ट नै गर्नु छ भने यहाँ छ सबै मेरो लिङ्कहरू होइन, फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन, ट्विटर, गिटअपको, अनि मैले ब्लग लेखेर हुन्छु के अरे मिडियममा त्यहाँ छ. सो ओके, सो आजको चाहिँ हामीले के गर्ने भन्ने कुरा चाहिँ यहाँ छ. सो आज चाहिँ अनि ओ सरी आम सरी भनेर भने चाहिँ आज हाम्रो श्रेष्ठ अमिर भन्ने अनुभव छैन है. सो हाम्रो अस्तिको यो वेब डेभलपमेन्ट बुट क्याम्पको चाहिँ हामीले एउटा राखेको थियौँ च्यालेन्ज अनि त्यसमा चाहिँ दुईजनाले सबमिसन गर्नुभएको थियो. यो चाहिँ हाम्रो फर्स्ट पोस्टर हो अनि त्यसपछि यो चाहिँ श्रेष्ठ अमिर भन्ने थियो युजर नेम उहाँको, उहाँले बनाउनु भएको थियो. सो यो अर्को पोस्टर चाहिँ पुले बनाएको पोस्टर हो. सो थ्याङ्क यू सो मच फर मेकिङ अनुभव छैन बट स्टिल थ्याङ्क यू सो मच. हाम्रो यो बनाइदिनु भएको पोस्टर अस्तिको हाम्रो त्यो ग्राफिक डिजाइन फोटोसप अनि एक्सडीको बुट क्याम्प पछि राखेको च्यालेन्जमा पार्ट लिएकोमा धेरै थ्याङ्क यू. सो ओके, सो आज हामीले फर्स्ट डेमा चाहिँ के गर्ने भने इन्टरनेट भने के हो अनि इन्टरनेट कसरी आयो अनि कहाँबाट सुरु भयो यसो एक दुईवटा हिस्ट्रीको बारेमा कुरा गरौँला अनि त्यहाँबाट कसरी चाहिँ आजको टेक्नोलोजीमा कुरा के अरे आजको छ नि हाम्रो यो सिस्टम के वेबमा वेब भने के हो त्यो पनि हेर्ने अनि त्यसपछि वेबमा फाइल्सहरू कसरी रन हुन्छ अनि क्लाइन्ट अनि वाट इज क्लाइन्ट वाट इज सर्भर त्यसपछि अनि के अरे वेब पेज र वेबसाइट भने के हो भन्ने कुरा गर्छौँ. सो ओके, सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि मैले बोल्दै गर्छु होइन अनि त्यसपछि च्याटमा यो क्वेसनको एन्सर कसैलाई भन्न मन छ भने लेखिराख्नु न. सो वाइ इज इन्टरनेट अ बिग थिङ अहिले अनि सिग्निफिकेन्स के छ इन्टरनेटको लङ टर्ममा त्यो त हामी सबैले देखिरहेको होला अनि हाम्रो लाइफलाई कसरी गरेर इफेक्ट इन्टरनेटले त्यसपछि इन्टरनेटमा प्रेजेन्स हुनुको मतलब के हो भन्ने कुरा कसैलाई यदि लेख्न मन छ भने इन्टरेक्सन हुन्छ भनेर मैले क्वेसन राखेको थिएँ. सो इफ यु रियली वान्ट टु टक अबाउट इट च्याटमा लेख्नु होला है त. ओके, सो नेटवर्किङ कहाँबाट सुरु भयो भने धेरै पहिलाको जमानामा कहिले भने सेकेन्ड वर्ल्ड वार सुरु हुँदाखेरि त्यति बेला त कम्प्युटर ठुल्ठुलो हुन्थ्यो नि त होइन, एकदमै म्यासिभ कम्प्युटर हुन्थ्यो. फुटबल फिल्ड साइजको कम्प्युटर भने हामीले पढ्छौँ नि के अरे 5-6 इलेभेनमा पनि पढेछौँ के अरे त्यो भ्याक्युम ट्युब युज गरेको ट्रान्जिस्टर युज गरेको त्यो जेनेरेसनमा माथि हाम्रो कम्प्युटर साइन्स होइन के अरे कम्प्युटर साइन्स अलिकति हाम्रो एक्चुअल कम्प्युटर अहिले हामीले घरमा युज गर्ने खालको कम्प्युटर थिएन नि त. सो त्यति बेला एकदमै बल्की कम्प्युटर ठुल्ठुलो कम्प्युटर हुन्थ्यो अनि त्यो कम्प्युटरले चाहिँ एउटा सानो म्याथमेटिकल कि त फिजिक्सको प्रब्लम सल्भ गर्न पनि धेरै टाइम लाग्थ्यो होइन. भनेको जस्तै त्यति बेला चाहिँ अब सेकेन्ड वर्ल्ड वारमा युएसले एटम बम बनाउने बेलामा धेरैवटा म्याथमेटिकल धेरैवटा के अरे यो खालि एउटा फ्याक्ट टाइपको हो क्या. सो धेरै म्याथमेटिकल क्वेसन गर्नुपर्छ नि त अनि त्यसपछि त्यति बेला गाह्रो हुन्थ्यो क्या. सो उहाँलाई कतिले चिन्नुहुन्छ चिन्नु थाहा छैन होइन, बट हि इज वान अफ द मोस्ट रेस्पेक्टेड बिलभ एडमायर्ड नोबेल प्राइज विनर अनि आइन्स्टाइन भन्दा पनि सायद बढी नै एडमायर्ड हो उहाँ होइन. सो हि इज अमेरिकन फिजिसिस्ट रिचर्ड फाइनम्यान. कसैलाई थाहा छ उसको बारेमा? उसको बुक कसैले पढ्नु भएको छ? आर यु जोकिङ मिस्टर फाइनम्यान भन्ने हो कि के पो छ हौ? छैन भने पढ्नु त कस्तो रमाइलो बुक छ उसको, यो के अरे अटोबायोग्राफी टाइपको राम्रो छ बुक है. सो हि इज अ फिजिसिस्ट अनि उहाँले चाहिँ के प्रपोज गर्नुभयो भने उसको टिमले चाहिँ एउटा सिङ्गल कम्प्युटरले एउटा काम गर्नुभन्दा बरु त्यो कम्प्युटरले त्यो टास्क गर्दै गर्दाखेरि अरू कम्प्युटरले त्यही प्रब्लमको अरू सर्टेन टास्क गर्ने अनि त्यहाँबाट यो अहिलेको कम्प्युटरले गरिरहेको काम चाहिँ पछि ल्याएर हामीले फिड गर्ने डाटा भने जस्तो गर्थ्यो कि. सो बेसिकली त्यति बेलाको ठुल्ठुलो कम्प्युटरमा पनि उहाँको टिमले चाहिँ बेसिक सिम्पल नेटवर्किङ त्यहाँबाट सुरु भयो क्या कम्प्युटर नेटवर्क चाहिँ.
सो सेकेन्ड वर्ल्ड वारमा हुँदाखेरि फरफर काम गर्ने बेलामा चाहिँ सुरु भएको थियो होइन, के अरे हेडवर्किङ। त्यहाँबाट अब वर्ल्ड वार भयो, सबै कुरा सक्यो, यताउता के के भयो, त्यसपछि के भयो भने सोभियत युनियन र युएसको बिचमा अझै पनि छ, हुन त अझै पनि छ, के अरे रसिया र युएसको बिचमा कोल्ड वार होइन। सो त्यति बेला चाहिँ सोभियत युनियन र अहिले त रसिया भन्छ, त्यति बेला चाहिँ सोभियत युनियन थियो, अनि सोभियत युनियन र रसियाको के अरे युएसको बिचमा चाहिँ कोल्ड वार क्या एकदमै, भनेको कसले चाहिँ सूर्यमा मान्छेलाई मुनमा पुर्याउने, कसले चाहिँ सबभन्दा बढी न्युक्लियर मिसाइलहरू बनाउने, कसले चाहिँ आफ्नो वेपनहरू राम्रो बनाउने भन्ने खालको त्यहाँ कम्पिटिसन थियो। सो त्यो कम्पिटिसन हुँदै गर्दाखेरि युएसको चाहिँ के अरे डिपार्टमेन्ट अफ डिफेन्सले आर्पा भन्ने एउटा एजेन्सीको स्थापना गर्यो, अहिले चाहिँ त्यसलाई डार्पा भनिन्छ होइन। डार्पा भनेको अगाडिपट्टि डी भनेको चाहिँ डिफेन्स, अनि एआरपी भनेको एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी हो। सो अहिले डार्पा हो। सो युएसले चाहिँ यो गर्यो, अनि किन बनाएको भने यो एजेन्सीले चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा धेरै नै रिसर्च गर्न सकोस् भनेर बनाएको हो क्या युएसको सिक्रेट सिक्रेट होइन के अरे डिपार्टमेन्ट अफ डिफेन्सले। सो त्यो डिफेन्स एजेन्सीमा चाहिँ यो मान्छे जोसेफ लिक्लाइटर भनेको उहाँ पनि एउटा कम्प्युटर साइन्टिस्टै हुनुहुन्थ्यो। सो उहाँले चाहिँ के गर्नु भने कम्प्युटर नेटवर्कमा हामी एउटा रिसर्च गरौँ भने कि भने कस्तो भने युएसभरिको फरक फरक टप टप कलेज हुन्छ नि, जस्तै कुन कुन थियो भने स्ट्यानफोर्ड थियो, एनवायु थियो क्यारे, त्यसपछि बोस्टन युनिभर्सिटी, प्रिन्सटन, के को कुकु अनि क्यालिफोर्निया टेक्नोलोजीको युनिभर्सिटी, यस्तै यस्तै फरक फरक युनिभर्सिटीको चाहिँ रिसर्चरहरू त अब युएस धेरै ठुलो छ नि त, अनि के अरे त्यो एउटा कम्प्युटरबाट अरू नै कुनै कम्प्युटरमा म्यासेज सेन्ड गर्नु पऱ्यो भने त धेरै टाइम लाग्थ्यो। सो उसले चाहिँ के भन्यो भने हामी चाहिँ कम्प्युटर नेटवर्कमा आफ्नो रिसर्च गरौँ, त्यो गऱ्यो भने चाहिँ मल्टिपल स्कुल्सहरू मल्टिपल युनिभर्सिटीहरूलाई कनेक्ट गरेर त्यहाँको रिसर्चर्सहरूसँग चाहिँ हामी मिलेर काम गरौँ भनेर चाहिँ उहाँले आइडिया प्रपोज गरे एआरपिएलाई, आर्पालाई त्यति बेला अहिले डार्पा। सो त्यो भइसकेपछि चाहिँ अनि त्यो आर्पाले त्यो उसको आइडियालाई अगाडि बढायो, अनि अगाडि बढाएपछि चाहिँ एउटा नेटवर्क सुरु भयो, अनि त्यो नेटवर्कको नाम थियो आर्पानेट। कसैले थाहा छ होला आर्पानेटको बारेमा, हामीले स्कुलमा पढ्नु पर्थ्यो क्लास टेनतिर। सो यसरी चाहिँ आर्पानेट सुरु भएको थियो होइन। अनि आर्पानेट अब आर्पानेटमा चाहिँ के भने अब चाहिँ आर्पानेट त्यहाँबाट चाहिँ अब यो आर्पानेटबाट चाहिँ एक्चुअल अहिलेको इन्टरनेटको फाउन्डेसन भन्दा हुन्छ क्या आर्पानेट चाहिँ। सो आर्पानेटबाट आर्पानेट आइसकेपछि अनि बिस्तारै बिस्तारै इन्जिनियर्सहरूले त्यसमा फिचर एड गरे, यो एड गरे, त्यो एड गरे, अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै अहिलेको इन्टरनेट आयो। सुरुमा चाहिँ इन्टरनेट थियो, यो दुईटा सो फिचर एड गरेँ, अनि फेरि अनि फिचर एड गर्दै गइसकेपछि चाहिँ सुरुमा चाहिँ इन्टरनेट थियो। अब इन्टरनेट भनेको चाहिँ जस्ट अ सर्टेन लिमिटमा बसेर के अरे इन्फर्मेसन सर्कुलेट गर्ने भनेको चाहिँ इन्टरनेट भनेको। अहिले भन्छौँ नि के अरे कलेजमा इन्ट्रा कलेज बास्केटबल कम्पिटिसन भन्दाखेरि कलेजकै भित्रको स्टुडेन्टको बिचमा हुन्छ होइन के अरे कम्पिटिसन। अब इन्टर कलेज भन्ने बित्तिकै काठमाडौँ भरेको कलेज होला होइन। सो त्यो टाइपले इन्टरनेट भनेको चाहिँ ग्लोबल्ली सबैजनाले गर्न मिल्ने कम्युनिकेसन, अनि इन्ट्रा भनेको चाहिँ एउटा सर्टेन त्यसलाई अब सर्टेन नेटवर्क एरियामा चाहिँ मात्रै इन्फर्मेसन फ्लो हुने कि। सो सुरुमा चाहिँ इन्टरनेट थियो, अनि त्यही इन्टरनेट पछि एक्सपान्ड भएर मल्टिपल ठाउँको नेटवर्कहरूलाई कम्बाइन गर्दै चाहिँ इन्टरनेट बन्यो। सो अब कुरा आउँछ कहिले भने यो कुरा चाहिँ कहिलेसम्म आर्पानेट चाहिँ कहिलेसम्म आइसकेको थियो भने 1970-71 चाहिँ आर्पानेट अलरेडी थियो, तर यो आर्पानेट चाहिँ ओन्ली एभाइलेबल फर युएसको मिलिट्री कि त युएसको यो साइन्टिफिक ऊ भएको मान्छेहरूलाई मात्रै थियो क्या एभाइलेबल। त्यति बेलासम्म चाहिँ पब्लिकलाई एभाइलेबल थिएन आर्पानेट। अब चाहिँ के भयो भने देशगाई उहाँको नाम चाहिँ टिम बर्निसली हो होइन, कोकालाई थाहा छ कोकालाई थाहा थिएन। त्यो टिम बर्निसले के भन्यो भने उहाँलाई चाहिँ के थियो भने यही आर्पानेटको म्यानेज गर्नको लागि सिइआरएनमा एकछिनै मेरो फोनलाई सार्न लाग्छु, सिइआरएन थाहा छ कसैलाई सेन्टर अफ के थियो सर्णमा बोलाएको थियो। अनि त्यसपछि उहाँले चाहिँ के गर्नु के गर्नुभयो भने सो हिमेड त्यो चेन्ज गर्दाखेरि उसले के गर्यो भने वर्ल्ड वाइड वेब निकाल्यो कि त्यो। सो यसले चाहिँ के गर्छ भने वर्ल्ड वाइड वेबले चाहिँ वेबमा कि त लेट्स से कम्प्युटर नेटवर्कमा मल्टिपल फाइल्स राख्छ, अनि हो त्यो मल्टिपल फाइल्सलाई चाहिँ हामीले चाहिँ एउटा सर्टेन युनिफर्म रिसोर्स लोकेटरको युज गरेर त्यसलाई हामीले आइडेन्टिफाई गर्न सक्छौँ। सो अहिले हामीले हाल्छौँ नि के अरे गुगल .com हाल्छौँ, त्यसपछि फेसबुक .com हाल्छौँ,
हो त्यो टाइपको युआरएलहरू हरू हालेर चाहिँ हामीले त्यो सर्टेन डकुमेन्ट्स फाइलहरूलाई चाहिँ गर्नु हुन्छ क्या एक्सेस. सो उहाँले त्यो त्यो चाहिँ कहिले ल्याउनु भयो भने 1990 त्यो कुरा ल्याएपछि वर्ल्ड वाइड वेब ल्याएपछि चाहिँ अनि पब्लिकलाई चाहिँ इन्टरनेट र वेबको एक्सेस भयो. सो सो यहाँ भन्नु चाहिँ मेड वर्ल्ड वाइड वेब एन्ड गिभ इट टु द वर्ल्ड फर फ्री. सो उहाँले फ्रीमा दिनुभयो के अरे वर्ल्ड वाइड वेबलाई. अनि अस्ति भर्खरै हो उहाँले चाहिँ आफ्नो यो ओरिजिनल कोड थियो नि उसलाई लेखेको कि वर्ल्ड वाइड वेबको लागि लेखेको ओरिजिनल कोड चाहिँ बेसी बनाउनु भएको थियो. सो यो खुल्यो भने हेर्नु हामी है पावर पोइन्ट नै ह्याङ भयो त. कत्रो प्रोग्राम खोलेको छ क्यान्सल गरौँ त्यसपछि नै त. यहाँ बल्ल खोलेछ अरूलाई बन्द गरिदिउँ. सो यो चाहिँ वर्ल्ड वाइड वेबको लागि फर्स्ट टाइम लेखेको कोड हो. यहाँ आउँछ होइन एकछिनै भिडियो भिडियो प्ले हुन्छ. सो यहाँ सबै लेखेको छ ओनर टिम बर्निसली अनि यसो यसो अनि कहिले लेखेको 1990 1991 लेखेको कोड हो. सोर्स कोड फर वर्ल्ड वाइड वेब अस्ति भर्खर बनेको थियो एनएफसी हो हाइपर टेक्स्ट एङ्कर अब्जेक्ट सबै हो. यो कुराहरू कसैले हेर्न मन छ भने म अहिले लिङ्क उमा हाल्छु डिस्कर्डमा. सो कन्ट्रोल सी डिस्कर्डमा लगाएर पेस्ट गरौँ. सो कसैलाई हेर्न मन छ भने एनएफसी हो अनि एनएफसी भनेर के भनेको छोड्दिउँ मैले. तर यो कोड चाहिँ यति यो कोडको लागि चाहिँ यति पैसा खर्च मतलब के अरे मान्छेले किने कि 5,434,500 USD चाहिँ यो सायद सोल्ड भएको हो कि के हो. सो यो सबै कुराहरू भइहाल्यो होइन. सो सो के अरे टिम्बरले बनाए. सो यहाँसम्म त वेब कसरी आयो अनि यो के अरे वर्ल्ड वाइड वेब आइसकेपछि अब त्यसको माथि यिनले नै के अरे फर्स्ट टाइम एसटिएमएल टिम्बर्निसले लिने नै ल्याएको हो. हामीले अहिले पढ्छौँ होइन एसटिएमएल भन्ने कुरा. टिम्बर्निसले एसटिएमएल ल्याए त्यसपछि त्यहाँबाट बिस्तारै बिस्तारै सिएसएस आयो. त्यहाँबाट सिएसएस आइसकेपछि वेबको लागि केही न केही स्क्रिप्टिङ गर्नु पऱ्यो भनेर चाहिँ जेएस आयो. अनि त्यहाँबाट ब्याकएन्ड होइन अब हामीलाई वेबमा डाटाबेस चाहियो भनेर चाहिँ भयो सिक एसक्युएल आयो होइन. बिस्तारै बिस्तारै त्यस्तरी बिस्तारै वेब चाहिँ अब हाम्रो अगाडि बढ्दै गयो कि. सो अहिलेको कन्टेक्स्टमा चाहिँ कसरी वेबले काम गर्छ भन्ने कुरा हेऱ्यौँ भने फर इक्जाम्पल हामीले ब्राउजरमा के अरे यसरी के अरे गुगल डट कम टाइप गरेर इन्टर गऱ्यौँ भने अब के हुन्छ भने ब्राउजर हाम्रो लोड हुँदै गर्छ. अनि ब्राउजर लोड भइसकेपछि चाहिँ त्यो ब्राउजरले चाहिँ एचटिएमएल पेजको लागि अरू कुनै फाइलको लागि रिक्वायर्ड फाइलको लागि चाहिँ एप्लिकेसन सर्भरमा रिक्वेस्ट सेन्ड गर्छ कि त गेट रिक्वेस्ट कि त पोस्ट रिक्वेस्ट. पोस्ट त्यहाँ खासमा चारवटा हुन्छ अहिले के अरे एसएमएल फाइभमा चाहिँ गेट पोस्ट डिलिट र के अरे डिलिट पुट कि त प्याच. सो हो त्यो रिक्वेस्ट पोस्ट गर्छ कि त सेन्ड गर्छ. अनि अनि रिक्वेस्ट सेन्ड गरिसकेपछि चाहिँ एप्लिकेसन सर्भरले हो त्यो रिक्वेस्टलाई हेर्छ ए यसले त मलाई यो फाइल चाहिँ रिक्वेस्ट गरेको रहेछ भन्छ. अनि त्यसपछि त्यसले चाहिँ त्यो फाइल चाहिँ कहाँ छ हाम्रो अनि सबै स्ट्याटिक फाइल. स्ट्याटिक फाइल भनेको चाहिँ जस्तै एसटिएमएल फाइल सिएसएस फाइल इमेजको फाइल होला पिडिएफ फाइल होला जे फाइल भए पनि हो त्यो फाइल चाहिँ हाम्रो वेब सर्भरमा सेभ भएको हुन्छ. अनि हो त्यो वेब सर्भर अब के अरे वेब सर्भरलाई चाहिँ एप्लिकेसन सर्भरले मलाई यो फाइल दे भन्छ. अनि त्यसपछि वेब सर्भरले चाहिँ एप्लिकेसन सर्भरलाई हो त्यो सबै फाइल दिन्छ कि एचटिएमएल फाइल दिन्छ चाहियो भने सिएसएस दिन्छ अनि अरू अरू कुन फाइल चाहिन्छ सबै दिन्छ. अनि एप्लिकेसन सर्भरले चाहिँ बल्ल चाहिँ रेस्पोन्स गर्छ कि उतापट्टि क्लाइन्टलाई रेस्पोन्स सेन्ड गर्छ. सो यो भनेको चाहिँ बेसिक एचटिटिपी प्रोटोकल भन्दा नि हुन्छ क्या यसलाई के अरे हाइपर टेक्स्ट आन्सर प्रोटोकल. त्यहाँ चाहिँ रिक्वेस्ट सेन्ड गर्ने अनि क्लाइन्टले ब्राउ के अरे सर्भरलाई रिक्वेस्ट सेन्ड गर्छ र सर्भरले चाहिँ क्लाइन्टलाई रेस्पोन्स दिन्छ. सो अनि यो चाहिँ इट इज लाइक कसैले यदि सेकेन्ड सेन्सर पढ्नु भएको छ भने सिङ्गल ह्यान्डसेक टाइपको होइन सर्भरले चाहिँ के अरे क्लाइन्टले चाहिँ सर्भरलाई रियल टाइममा अब दिखेकोदै गरेर मिल्छ रिक्वेस्ट गराइ गरे गर्नुहुन्छ. तर के अरे सर्भरले चाहिँ क्लाइन्टलाई जस्ट वान्स गर्छ क्या रेस्पोन्स त्यो हरेक हरेक रिक्वेस्ट भन्दा पनि जो हामीले सेम रिक्वेस्ट मल्टिपल टाइम्स पठाए पनि एउटा सिङ्गल आउँछ रेस्पोन्स त्यो भन्दा नि हुन्छ त्यसरी है त. सो ओके सो यो कोड यहाँ मैले लेखाएको छु. सो एचटिएमएल हेड टाइटल फ्रेन्डली नेबर स्पाइडरम्यान बडीको अनि यतापट्टि सिएसएसमा मार्जिन प्याडिङ. यो यो कोड चाहिँ तपाईँ कसैलाई थाहा छ कि यिनीहरू के लेख्या के लेख्या कोरियन जापानिज के लेख्या अस्तो जस्तो लाग्छ कि कसैलाई यस्तो केही छ यो यो कोड थाहा हुने कोही छ थाहा नहुने कोही छ के लेख्यायो भनेर कसैले के हो यो कहाँ पढेँ कहाँ पढेँ छैन लेखेको केही पो थाहा छैन मलाई थाहा छ होइन. सो फर्स्टको त फर्स्टको चाहिँ एचटिएमएल हो सेकेन्ड चाहिँ सिएसएस हो होइन थाहा छैन भने केही पनि फरक पर्दैन. हामीले यो हप्ता गर्ने नि यही हो कि
सो एचटिएमएल के हो, अनि डक टाइप एचटिएमएल भने के हो, हेड अनि त्यहाँबाट टाइटल, त्यसपछि अनि बडी ट्याग, बडी ट्यागमा यो बिआरसिआर भने के हो, त्यसपछि बडीमा यतापट्टि आएर यो बडीमा विड्थ छ, हाइट छ, डिस्प्ले ग्रिड छ, के गरे हो यो, होइन फ्रन्ट फ्यामिली बनाएको छ, के बनायो फ्रन्ट फ्यामिली. सो यिनीहरू सबै हामीले चाहिँ यो यो इन्टायर विक हेर्छौँ. ओके, सो अब चाहिँ यो हाम्रो आजको लागि लास्ट स्लाइड हो, अनि त्यहाँबाट म अरू कुराहरू गर्छु. सो वेब पेजेस र वेबसाइट्स, सो हामीले कसरी बुझ्न सक्छौँ भने, वेबसाइट भनेको चाहिँ इट इज अ सर्टेन बुक कन्टेनिङ मल्टिपल पेजेस द्याट इज रिलेभेन्ट टु इट. भन्नाले फर इक्जाम्पल, लेट से एउटा एउटा बुक छ जुन बुकमा चाहिँ, लेट से कसरी बुक भने, म्यागजिनको छ अरे बुक फर इक्जाम्पल है त, अनि त्यसपछि अब त्यो म्यागजिनको बुक कि त लेट से के अरे एउटा सर्टेन न्युज पेपर छ अरे के अरे कान्तिपुरको न्युज पेपर, कान्तिपुरको न्युज पेपरमा के हुन्छ, मल्टिपल हुन्छ नि त होइन, के अरे न्युज आज यो भयो भोलि त्यो भयो, स्पोर्ट्समा होला अनि पोलिटिक्समा होला, त्यहाँबाट के अरे आइटी सेक्टरमा होला, के भएर सबै कुराको न्युज त्यहाँ हुन्छ, सबै कुराको न्युज त्यो भइसकेपछि चाहिँ त्यो भनेको एउटा कलेक्सन भयो. अब त्यो इन्टायर न्युज पेपरमा मल्टिपल ऊ हुन्छ नि होइन, के अरे पेजेस, फर्स्ट पेजमा हेडलाइन न्युज होला, सेकेन्ड पेजमा अलिकति लेस इम्पोर्टेन्ट न्युज होला, थर्ड पेजमा गएर यो होला, फोर्थ पेजमा त्यो होला, अनि लास्ट पेजमा स्पोर्ट्स होला, होइन, हामीलाई थाहा हुन्छ नि सबै कुरा त्यो पेपरको. सो त्यस्तै गरी के अरे वेबसाइट भनेको चाहिँ इट इज काइन्ड अफ लाइक अ बुक के, जसले मल्टिपल वेब पेजेसलाई चाहिँ कम्प्राइज गर्छ. अनि वेब पेज भनेको चाहिँ त्यो टाइपको डकुमेन्ट कि त त्यो टाइपको फाइल जसले चाहिँ एउटा सर्टेन पेजको लागि इम्पोर्टेन्ट इन्फर्मेसन स्टोर गर्छ के. जस्तै फर इक्जाम्पल हाम्रो होम पेजमा चाहिएला, जस्तै तपाईँहरूले आफ्नो पोर्टफोलियो साइट बनाउनु हुनेछ भने, फर इक्जाम्पल अहिले अनुजले आफ्नो साइट बनाउने हो भने अनुज डट कममा गइसकेपछि चाहिँ सबभन्दा सुरुमा देखिनु पर्ने त माई नेम इज अनुज देखिनु पर्ने होला नि त, होइन, त्यहाँबाट अनि त्यो पछि चाहिँ मैले मलाई के आउँछ भन्ने कुरा देखिनु पर्ने होला, त्यहाँबाट मेरो एक्सपिरियन्स देखिने होला, होइन. सो त्यसै गरी के अरे त्यसै गरी हाम्रो के अरे साइटमा पनि होम पेज हुन्छ, त्यहाँबाट अबाउट पेज होला, कन्ट्याक्ट पेज होला, जस्तै अलिकति कम्प्लेक्स वेबसाइट फर इक्जाम्पल फेसबुक जस्तो वेबसाइटमा लगइन पेज होला, लगइन भइसकेपछि भइसकेपछि युजरको होम पेज होला, युजरको प्रोफाइल पेज होला, होइन. त्यस्तै गरी के अरे धराजमा गयौँ भने एउटा चाहिँ होम पेजमा सबै प्रोडक्टलाई डिस्प्ले गर्नुपर्ने होला, त्यहाँबाट सर्च अबाउट पेज हो, अब त्यसपछि के अरे त्यो सर्च गरेपछि एउटा सर्टेन पेज होला, सबै पेजहरू चाहिँ एउटा सर्टेन पर्टिकुलर टपिकको लागि ऊ हुन्छ नि, होइन, के अरे रेलिभेन्ट. त्यो टपिक फर इक्जाम्पल फेसबुक भयो भने अब चाहिँ फेसबुकको एउटा सर्टेन बुक छ भनौँ, त्यो बुक चाहिँ वेबसाइट हो, अनि त्यो बुकमा पर्ने मल्टिपल पेजेस, फर इक्जाम्पल युजरको होम पेज, फेसबुकको लगइन पेज, फेसबुकको रेजिस्टर पेज, हो त्यो सबै चाहिँ वेब पेज भयो के. सो अब जस्तै के अरे त्यो मान्छेको लगइन पेजमा त युजरले पोस्ट गरेको फोटोहरू त हुँदैन नि त, होइन, किन भन्दाखेरि त्यो फोटो त लगइन पेजको लागि रिलेभेन्ट होइन नि त. सो वेब पेजमा चाहिँ त्यो पेजको त्यो पेजमा रिलेभेन्ट हुने कन्टेन्ट हुन्छ, अनि वेबसाइटमा चाहिँ त्यो वेबसाइटमा रिलेभेन्ट हुने हुन्छन् के अरे वेब पेज हुन्छन्. ओके, सो अब वेब पेज पनि देयर आर टु टाइप्स. फर्स्ट काइन्ड अफ वेब पेज इज अ स्ट्याटिक वेब पेज. स्ट्याटिक वेब पेज भनेको चाहिँ जहाँ चाहिँ कन्टेन्टलाई हामीले डायनामिकली चेन्ज गर्न मिल्दैन. अब वाट इज द मिनिङ अफ चेन्जिङ द कन्टेन्ट डायनामिकली, हामीले कतै कतै देखिरहेको हुन्छौँ नि के अरे त्यो जस्तै फर इक्जाम्पल लेट्स से हामी कहाँ गयौँ भने दराज डट कममै जाउँमा गयौँ भने हाम्रो यसमा युवालाई इमेज यसरी के अरे त सर्छ अरे होइन, यो पनि त यु क्यान से फर इक्जाम्पल यस्तै तरिकाले यदि यो इमेजहरू फेरिने खालको पेजहरू जुन छ हो त्यो इमेज फेरिने खालको पेज त के भयो के अरे डाइनामिक हो कि भन्ने भन्ने खालको पनि हुन्छ क्या मान्छेलाई. सो त्यो चाहिँ डाइनामिक होइन, किन भन्दाखेरि यसरी हामीले इमेजको स्लाइडहरूलाई सिधै एचटिएमएलमै इन्कोडै गरेर बनाउन मिल्छ क्या. त्यहाँ कुनै पनि कन्टेन्ट हामीले अरू बाहिरको डाटाबेसतिरबाट ल्याएर हाल्दैनौँ नि, होइन. जस्तै के अरे फेसबुकमा त हामीले जस्तो अब कस्तो भयो भने फेसबुकमा हामीले कसैको पोस्टमा लाइक गऱ्यौँ भने मैले चाहिँ एउटा मान्छेको पोस्टमा लाइक गरेँ भने त्यो त सबै इन्टायर वर्ल्डकोलाई थाहा हुन्छ नि त मैले लाइक गरेँ भनेर. किन भन्दाखेरि मैले त्यो लाइक गरेँ भन्ने कुरा चाहिँ कतै न कतै गएर सेभ भएको हुन्छ, अनि त्यो सेभ भएको डाटा अरू सबै मान्छेको अरे फोनमा कि त आफ्नो आफ्नो ल्यापटपमा देखिने हो, होइन. सो त्यसरी चाहिँ यदि
कुनै पनि सर्टेन डाटाबेस, त्यो अब त्यो डाटाबेस के अरे त्यो कम्प्लेक्स खालको नि हुनुपर्छ भन्छ होइन कि, तपाईँको ब्राउजरमा यदि लोकल स्टोरेज हुन्छ अनि के अरे कुकिज हुन्छ त्यो कुरा के हो भन्ने कुरा पछि हामीले ब्याकएन्ड गर्ने बेलामा हेरौँला, कि त जेएस गर्ने बेलामा हेरौँला होइन, लोकल स्टोरेज र कुकिज होइन के हो, बट दे अल आर डाटालाई चाहिँ स्टोर गर्न मिल्ने एउटा मेकानिजम हो क्या। सो त्यो मेकानिजममा स्टोर छ कि त लेट्स से कुनै एउटा तपाईँलाई थाहा छ भने MySQL कि त पोस्ट जिआरई एसक्यूएल खालको साइटमै स्टोर छ त्यो डाटाहरू, के अरे साइट र के अरे डाटाबेसमै स्टोर छ, जहाँबाट भए पनि त्यहाँबाट भएको डाटा चाहिँ त्यहाँ डाटा चेन्ज गर्दाखेरि यदि हाम्रो साइटमा वेबसाइटमा पनि कन्टेन्ट फेरिन्छ भने त्यो भनेको चाहिँ इट इज कल्ड अ डाइनामिक वेब पेज। सो फर इक्जाम्पल स्ट्याटिक पेजको चाहिँ इक्जाम्पल के दिनुपर्दाखेरि मलाई जस्तै मेरो दिन्छु जस्तै यो मैले बनाएको एउटा एप्लिकेसन हो। सो यो एप्लिकेसनमा मैले कतै पनि के अरे त्यो डाटा बेस इम्प्लिमेन्ट गरेको छैन। सो यसमा मैले जस्तै के अरे त्यो कुनै पनि डाटाबेसमा वर्ल्डको जुन पनि डाटा बेस जति सिक्रेट होस् जति मेरो ल्यापटपमा सेभै होस् मैले जहाँ जे चेन्ज गरे पनि यो वेबसाइटमा अरू त्यो साइटको कोड बाहेक अरू कुनै ठाउँबाट कुनै डाटाबेसबाट मैले डाटा फेरेँ भने यो पेज फेरिँदैन। सो दिस पेज इज कल्ड अ स्ट्याटिक पेज, किन भन्दाखेरि कुनै पनि एक्सटर्नल डाटाबेसमा चेन्ज गरेको कारणले यो पेज चेन्ज हुँदैन। यसकै इन्टर्नल कोडमा गएर चेन्ज गर्यो भने बल्ल चाहिँ यो पेज चेन्ज हुन्छ, त्यो भनेको चाहिँ स्ट्याटिक पेज हो होइन। तर जस्तै अब हामीले के अरे धराजमा गएर हेऱ्यौँ भने फर इक्जाम्पल कसैले धराजको मान्छेले भोलिपल्ट आएर iPhone 13 रिलिज भयो अरे अनि त्यो मान्छेले एडमिनले गएर iPhone 13 चाहिँ आफ्नो डाटाबेसमा अपलोड गरिदियो भने त्यो त यहाँ आएर दिदी देखिने भयो नि त होइन। त्योभन्दा पनि सजिलो इक्जाम्पल लिउँ, इन्स्टाग्राममा कसैले फोटो अपलोड गरेँ अरे, फर इक्जाम्पल मैले फोटो अपलोड गरेँ अनि तपाईँले मलाई फलो गर्नुभएको छ भने के हुन्छ त, मैले फोटो अपलोड गरेँ भने त तपाईँलाई एउटा चाहिँ के अरे मेरो तपाईँको फिडमा टपमा आउँछ होला मेरो फोटो, मैले फोटो त मेरो एन्डबाट एप्लिकेसनबाटै पोस्ट गरेँ तर अनि तपाईँको फोनमा आयो नि त, भनेको के हो मेरो फोटो मैले पोस्ट गरेपछि एउटा सर्टेन डाटाबेसमा सेभ भयो, त्यो डाटाबेसमा चेन्ज भएको थाहा पाएर चाहिँ हाम्रो एप्लिकेसनले यतापट्टि त्यो डाटालाई ल्याएर डिस्प्ले गरिदियो। हो त्यो टाइपको अरू नै कुनै सर्टेन डाटाबेसमा चेन्ज भएर हाम्रो ल्यापटपमा कि त हाम्रो पिसीमा कि त हाम्रो एप्लिकेसनमा डाटा फेरिन्छ भने त्यो भनेको चाहिँ डाइनामिक वेब पेज हो है त। सो यदि एक्सटर्नल कुरा एक्सटर्नल फ्याक्टर कि त एक्सटर्नल ठाउँहरूमा चाहिँ हामीले यदि के भन्छ डाटा चेन्ज गर्दाखेरि हाम्रो साइटमा पनि डाटा चेन्ज हुन्छ भने चाहिँ डाइनामिक होइन, तर हाम्रो त्यो साइटको डाटा चेन्ज गर्नको लागि कोड नै गर्नुपर्छ भने चाहिँ त्यो पेज स्ट्याटिक मैले भने छु। इमेज चेन्जिङ इन स्लाइडर्स आर नट डाइनामिक वेब पेजेस, तर यदि के अरे यो इमेज स्लाइडरमै इमेज पनि यदि उता के अरे डाटाबेसबाट आएको छ भने छुट्टै कुरा हो, तर यो चाहिँ मैले अहिले भन्न खोजेको चाहिँ सिधै कोडमा हालेको छ भने ओके। सो आजको लागि चाहिँ फेरि पावर पोइन्ट यो होइन, यहाँ थ्याङ्क यू त भनिहालेँ, तर म चाहिँ अब एचटिएमएल सिकाउने कुरा केमा गर्छु भने डकुमेन्ट्समा जाउँ अनि प्रोजेक्ट्समा जाउँ, आजको लागि स्लाइड चाहिँ यति हो। सो अब चाहिँ हामी सेटअप गर्न गरौँ है त, हाम्रो एक्फाइबरमा जाउँ, डिस्कर्डमा जाउँ अनि ग्राफिक्स सरी के अरे होइन भइसक्यो ल, यहाँबाट को कोसँग भिएस कोड छ र भिएस कोड छैन, VS कोड भएको VS कोड नभएको को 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 हुनुहुन्छ, VS कोड छैन भने VS कोड अबाउट पेज छ, VS कोड छ मलाई कताबाट कुन आवाज आइरहेछ, VS कोड छ, अरू कसैको VS कोड नभएको कोही छ र यसमा यतातिर, ए टाइप नै गरौँ न, मेरो माइक के प्रब्लम भएको कि भिएस म चाहिँ के अरे भिएस कोडमा गर्छु होइन। सो भिएस कोड सेटअप गर्न के गरेँ है त, फर इक्जाम्पल मैले बनाएर एउटा वेबसाइट भनेर एउटा फोल्डर बनाएर, सो अब म चाहिँ के अरे कुनै आफूले चाहिँ के गर्ने भने एउटा प्रोजेक्टको फोल्डर बनाउने, ल भिएस कोड छैन भने श्रीकृष्ण र उज्जवल भिएस कोड डाउनलोड गर्ने लिङ्क हालिदिउँ ल यसमा ओके। सो आफूले कहाँ बनाउने हो वेबसाइट त्यहाँ गएर ओपन विथ कोड गर्ने फर्स्ट थिङ है, त्यो गऱ्यो भने चाहिँ यो फोल्डरलाई भिएस कोडले आफ्नो
खोल्छ बिएस कोडमा, यहाँ चाहिँ के अरे यस गर्दा हुन्छ। ओके, सो सबैकोमा यो होयोवाला स्क्रिन आउँछ होइन सुरुमा स्टार्टिङमा है। यतापट्टिको आइकनमा फोकस नगरौँ, कुनै कुनै आइकन छ, कुनै कुनै आइकन मेरोमा नयाँ होला, कुनै कुनैमा तपाईँकोमा नहोला होइन, त्यो कुरा अहिले छोडौँ। यदि युवाला एकाउन्ट छ भने है, सो अब के गर्ने भने फर्स्ट थिङ यु हेभ टु एड इज, म चाहिँ के अरे त्यो हामीलाई एउटा सर हामीलाई सरले के भन्नुहुन्थ्यो भने एचटिएमएल सिएसएस फर्स्ट टाइम सिकेको हो भने अलवेज स्टार्ट फ्रम नोटप्याड भन्नुहुन्थ्यो है, बट आई डोन्ट बिलिभ द्याट। मलाई चाहिँ के अरे नोटप्याडबाट कोड गर्नु भनेको चाहिँ मूर्खता हो अनि आफ्नो टाउकोमा टेन्सन ल्याउनु जस्तो लाग्छ क्या। भिएस कोड यस्तै भिएस कोड कोड गर्नु थाल्छ के हुन्छ भने आफूलाई अलिक ऊ हुन्छ क्या, के अरे शान्ति हुन्छ के, यसो के अरे डार्क मोड छ भिएस कोडको होइन, हेर्दा पनि राम्रो छ, कोडमा हाइलाइटिङ हुन्छ, आफूले कहाँ बिगार्यो भनेको हेर्न सजिलो हुन्छ। सो बिगिनरलाई सजिलो हुन्छ कि के अरे कोड गर्नको लागि। इफ यु आर युजिङ भिएस भिएस कोड छैन तर अब जस्तै एडोबको ड्रिम विभर कि त सबलाइम टेक्स्ट ब्रैकेट्स एटम जे युज गरे पनि हुन्छ। भिएस कोडमा चाहिँ मैले किन भनेको भने, सो फर्स्ट थिङ म चाहिँ जान्छु अब यतापट्टि, यतापट्टि यदि कसैलाई थाहा छैन भने भिएस कोडमा हामीले यसरी एक्स्ट्रा कुरा हाल्न मिल्छ के, प्लगइन टाइपको जस्तै यहाँ हेर्दाखेरि एडोब एसडीको प्लगइन छ, एडभान्स न्यू फाइल प्लगइन, यो सबै प्लगइन अब अनि यो अटो इम्पोर्ट प्लगइन। ओके, सो फर्स्ट थिङ यदि कसैले हालेको छैन भने चाहिँ लाइभ सर्भर भनेर हाल्नुपर्ने हुन्छ है त। ओके, योवाला लाइभ सर्भर आइकन यो छ अनि यहाँ चाहिँ यतापट्टि के अरे त्यो मैले अहिले यसलाई अनइन्स्टल गरेँ, सबैकोमा यस्तो आएको होला होइन, यसरी रिलोडै गर्नु भन्यो है, रिलोड गरौँ। अब ल फर्स्ट थिङ किन हाल्नु पऱ्यो भन्ने कुरा पनि हेरौँ न त अहिलेको लागि चाहिँ। सो मसँग अहिले मैले अहिले भएको थिएँ, मसँग भएको कुरालाई हटाइदिएँ नि त। सो फर्स्ट लेट्स सी मेक इन्डेक्स एस्टिमेट पेज। सो यो के गरेको भन्ने कुरा बुझ्नुहुन्न भने केही छैन होइन, आज ओन्ली इट इज ओन्ली सेटअप के गर्ने भन्ने कुरा मात्रै मैले देखाएको मात्रै हो। सो यो के अरे के गरेको भन्ने कुरा थाहा छैन भने फरक पर्दैन, खालि हेर्नु किन चाहिन्छ यो यो युवाला कुराहरू भन्ने कुरा चाहिँ म भन्छु कि है त के भयो यसलाई। चल हौ चलो किन काम गरेन, क्या हो गया यसको, यसकोलाई बन्द गरौँ, सेभ गरौँ एकछिन है, किन यो एमिटले काम नै गरेन, फेरि भिएस कोड खोलौँ। भिएस कोडमा धेरै फिचर छन्, त्यही भएर मैले भिएस कोड गर्न भनेको, यदि भिएस कोडमा भएको फिचरहरू के छ भने, फर इक्जाम्पल देयर इज अ टर्मिनल, के अरे एमिट भन्ने हुन्छ एउटा एचटिएमएल सिएसएस जे सबैको लागि होइन, त्यहाँ चाहिँ एमिट इनबिल्ड हुन्छ कि, सो इट इज भेरी फ्रेन्डली। सो यो टाइप गरेर ट्याब टाइप गऱ्यो भने यहाँ ऊ हुन्थ्यो, के भयो अहिले यसलाई इन्टर होला, इन्टर होइन यो एमिटले काम नगरे हो कि भन्दा एचटिएमएल ठिकै छ अहिलेको लागि सिधै लेखौँ त एचटिएमएल स्ल्यास एचटिएमएल हेड हेड अहिले आयो, हो बल्ल आयो ल अहिले आयो, ओके अहिले आयो। सो यो म के लेखेको भोलि भन्छु होइन, अहिलेको लागि चाहिँ खालि यो सेटअप गर्नको लागि हो कि। हेलो वर्ल्ड, हेलो माई नेम इज ओके ल मैले यो गरेँ, अब यसलाई म सेभ गर्छु। अब मैले यसलाई यो कुराको लागि अब मैले यो बनाएको कुरालाई चाहिँ केमा हेर्ने हो त, हामीले जुन पनि के अरे साइटलाई वेबसाइटलाई कि त वेब पेजलाई केमा हेर्छौँ, वेब ब्राउजरमा हेर्छौँ। सो यु क्यान युज एनी ब्राउजर, सो हाम्रो के अरे मार्केटमा मार्केटभन्दा पनि यस्तो के अरे इन्डस्ट्रीमा चाहिँ के चलन छ भने एचटिएमएल सिएसएसको लागि चाहिँ दे युज फायरफक्स मोस्टली अनि जेएस गर्नको लागि चाहिँ दे युज क्रोम। म चाहिँ अहिले के अरे त्यो क्रोमभन्दा पनि ब्रेभ के अरे मेरोमा एक्टिभ हुन्छ क्या ब्रेभ होइन, सो जसले पनि म चलाउने ब्रेभ नै हो, त्यही भएर अहिले मैले खोल्यो भने पनि उमै खोल्छ ब्रेभमै, बट इन्डस्ट्रीमा चलेको चाहिँ फायरफक्स र ऊ है के भन्छ गुगल क्रोम, फायरफक्स फर एचटिएमएल सिएसएस अनि गुगल क्रोम फर जेएस किन भन्ने कुरा पनि म त्यही बेला भनौँला है त।
पहिला मैले यदि अहिले ब्राउजरमा खोल्यो भने अरू कुरालाई डिलिट गरिदिउँ अनि लैहाल्यौँ ओके ओके ल यु क्यान सी यतापट्टि आयो नि माई नेम हेलो माई नेम इज पार्थना नारायण घिमिरे भनेर आयो यतापट्टि मैले यहाँ टाइटल लेखेको हेलो वर्ल्ड आयो होइन एमएस एज हुन त खेरि अहिले एमएस एजले पनि क्रोमियम नि चलाउने हो त्यही भएर यदि माइक्रोसफ्टले क्रोमियमको टुललाई फर्केर छो हटाएको छैन भने फर्क्न पर्ला मैले चाहिँ हेरेको खाने एज चाहिँ ओके सो अब लेट्स से फर इक्जाम्पल मलाई यहाँ नयाँ एड गर्नु पऱ्यो लेट्स से मलाई कुनै एउटा इमोजी एड गर्नु पऱ्यो अरे है त सो इमोजीमा यो इमोजी यो इमोजी यो इमोजी यो इमोजी एड गर्नु पऱ्यो अब मैले सेभ गरेँ मैले यतापट्टि यो यो नयाँ एड गरेको कुरालाई डिस्प्ले गर्नु पऱ्यो भने के गर्ने पट्टि गएर फेरि मैले गर्नु पऱ्यो रिफ्रेस बल्ल आयो नि चेन्जेस भएन मलाई लेट्स से अर्को हाल्नु पऱ्यो अरे दिस इज माई होम आई लभ इट हियर भनेर मैले लेखेँ अरे फेरि सेभ गरेँ अरे गर्नु पऱ्यो रिफ्रेस यो गर्दाखेरि के तनाव हुन्छ भने कहिले काहीँ हामीले एकैचोटि एस्टिमेटमा धेरै कुरा लेखिन्छ कि एस्टिमेट सेसेस जेएसमा कहिले काहीँ कस्तो हुन्छ भने एउटा सर्टेन लजिक चाहिँ लामो कोड अलिकसम्म पुरै हुँदैन कि अनि अरू कुरा के पनि हो भने आफूले गरेको कुरा यदि रियल टाइममा भिजुअलाइज गर्न सकियो भने धेरै फाइदा अनि हाम्रो छिटो काम गर्न सकिन्छ अहिले के भयो मैले अहिले के लेखेँ मैले के लेखेपछि मैले आफ्नो हातले लगाएर माउस चलाउनु पऱ्यो माउसमा गएर यतापट्टि गएर गर्नु पऱ्यो रिफ्रेस त्यो गर्नुको साटो यदि हामीले चाहिँ एक्सटेन्सनमा गएर लाइभ सर्भरलाई हाल्यौँ है त फर इक्जाम्पल लाइभ सर्भरलाई खोजेर मैले यसलाई इन्स्टल गरेँ अनि ल इन्स्टल भयो है इन्स्टल भयो अनि यतापट्टि के अरे त्यो इनेबल पनि भयो सो यति गरिसकेपछि मैले के गर्न मिल्छ भने यदि मैले यो पेजलाई राइट क्लिक गरेर ओपन यहाँ अब यसो गऱ्यो भने यहाँ देखाउँछ ओपन विथ लाइभ सर्भर यो गरेँ है त मैले पछि हामीले के हेर्न सक्छौँ भने यतापट्टि केही पनि चेन्ज देखिँदैन खालि यु ओन्ली सी द चेन्ज इन दिस युआरएल ओभर हियर यसले चाहिँ के गरेको भने एउटा सर्टेन सर्भर चाहिँ अब हाम्रो के अरे हाम्रो पिसीमा सुरु गरिदियो यो के अरे लाइभ सर्भरले सानो सर्भर अनि हो त्यो सर्भरमा चाहिँ अब हामीले एचटिएमएल सिएसएस जेएसको क्लाइन्ट साइडको कुरा गर्न मिल्छ कि सो यति गरिसकेपछि चाहिँ अब हाम्रो फाइदा के भयो भने लेट्स से मलाई चाहिँ अब यो यति यति लेखिसकेपछि हाहा दिस इज अ जोक अब अघि नै मैले यदि यसलाई सेभ गरेपछि के गर्नु परेको थियो यतापट्टि आएर ऊ गर्नु परेको थियो रिफ्रेस तर अब मैले यदि यहाँ सेभ गरेँ भने यो अटोमेटिकली हुन्छ रिफ्रेस यहाँ मैले गर्नै पर्दैन रिफ्रेस अटोमेटिकली आएँ नि यहाँ मैले ऊ गरेँ नि रिफ्रेस होइन सिम्पल यहाँ एउटा एमिटको फङ्सन छ है म यहाँ बिआर लेख्छु यो बिआर होइन के भन्ने कुरा पनि भोलि भन्छु म होइन सो लोरेम 100 लेखेर मैले सो यत्रो कोड ल्याएको छु मैले सेभ गरेँ मैले यतापट्टि गरेर के पनि गरेँ मैले माउस छुकै छैन यतापट्टि आफै आयो कोड लेखेको कुरा है सो यो कुरा चाहिँ के अरे यो हाम्रो बेसिक एचटिएमएल सिएसएस जेएस गर्दाखेरि चाहिँ यो के अरे लाइभ उसले चाहिँ लाइभ सर्भरै धेरै नै राम्रो ऊ गरिदिन्छ क्या हामीलाई धेरै छिटो कोड गर्ने बानी बनाइदिन्छ अहिले गरेको कुरा सिधै हेर्न मिल्छ सो यही कुरा अब हामीले अर्कोमा किन पनि हेर्न मिल्छ भने इन्डेक्स डट सिएस पनि बनाउँछ त होइन अनि त्यसपछि त्यो फाइल यहाँ लिङ्क गरिदिन्छ होइन त्यही गरेर के गरेर लगाएको छ भने चिन्ता गर्नु पर्दैन हामी सबै कुरा हेर्छौँ है तर मैले यदि अब बडी मा ब्याकग्राउन्ड रेड मिटले काम गरेर होइन अलि फेरि ओके ल ब्याकग्राउन्ड रेड गरेँ सेभ गरेँ भने आफै रातो भयो मैले उतापट्टि गएर रिफ्रेसै गर्नु परेन त्यस्तै गरी मलाई फन्ट साइज बनाउनु परेछ फन्ट साइज 200 पिक्सल बनाउनु पऱ्यो केही गरिनँ सेभ गरेँ अटोमेटिकली फन्ट साइज पनि बढ्यो सो लोकल वेब सर्भर बनाएर के गर्छ भने अहिले भिएस कोडमा सेभ हुने बित्तिकै यतापट्टि आफ्नो यो यो जहाँ चाहिँ भएको छ नि यो रन के युआरएल सर्टेन युआरएल हो यो युआरएल रन भएको पेजलाई यसले रिफ्रेस गरिदिन्छ ओके योभन्दा पनि योवाला चाहिँ योवाला यति भएको कुरा यतिलाई यसले गरिदिन्छ गरिदिन्छ रिफ्रेस है त अनि यसले अरू अरू केमा पनि काम गर्छ भने इन्डेक्स डट जेएस बनाए पनि इन्डी भएछ रिनेम गरौँ
सो यो सेभ गरिसकेपछि यदि मैले यहाँ गएर यदि इन्सपेक्ट अब अब थाहा छ त हामीले यसरी गरेँ हेर्ने भन्ने कुरा के गरे भन्ने कुरा थाहा छैन भने मैले अघि नै भनिसकेँ डन्ट वरी हामी भोलि हेर्छौँ होइन इन्सपेक्ट गर्नुपर्ने इन्सपेक्ट हुँदैछ होला सो कन्सल्ट नगर अहिले अब हामीले हेऱ्यौँ हेऱ्यौँ भने हामीले अहिले टाइप गरेको हेलो वर्ल्ड आयो होइन फेरि मैले अर्को पनि एउटा कन्सोल लग लेखेर हेलो वर्ल्ड टू लेखेर सेभ मात्रै गरेँ भने यतापट्टि हुन्छ ऊ हुन्छ के अरे रिफ्रेस अनि फेरि हेलो वर्ल्ड टू आफै आएँ है ओके सो एचटिएमएल सिएसएस जेएसको लागि सेभ गर्ने बित्तिकै ब्राउजर रिफ्रेस होस् भन्ने फङ्सनालिटी चाहिँ हामीलाई त्यो अघि नको उसले दिन्छ के अरे एक्सटेन्सनले कुन छ नि युवाला हाइप सर्भरले युवाला गर्नु है युवाला होइन है फ्रीवाला होइन फाइभ होइन है लाइभवाला चाहिँ 13 मिलियन छ डाउनलोड्स सो अर्को भनेको चाहिँ अब हामीलाई चाहिने भनेको ट्याग भन्ने छ ट्याग भन्ने पनि छ अर्को होइन सो खोज्दैछ हेरौँ एकछिन अटोनिम ट्याग अनि यसले चाहिँ एचटिएमएल र एक्सएमएल सबैमा काम गर्छ पर्ने हुन्छ है यसले चाहिँ हाम्रो के गरिदिन्छ भने फर इक्जाम्पल लेट्स से अब यो ट्यागको बारेमा पनि भोलि भन्छु कि यो ट्याग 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 भनेर भनेको छ मैले होइन सो डट डट फर इक्जाम्पल अनि डटको साटो सो सो मैले यदि यति धेरै डिप बनाएँ नै सरी सरी एउटा फेरि कहाँ आयो एक्स्ट्रा बन्यो एउटा काम नगरे यसले डट हेलो यसो गरौँ कन्ट्रोल सी कन्ट्रोल बी कन्ट्रोल बी कन्ट्रोल बी हेलो ओके होला सो यो गरेँ मैले अब के अरे यो यो यसको भित्र यो यसको भित्र यो यसको भित्र हाम्रोमा त यो त धेरैमा हुन्छ नि त होइन सो मलाई यदि यसको कुरा चाहियो भने फेर्नु पऱ्यो भने त मैले यहाँ पनि फेर्नुपर्ने हुन्छ यहाँ पनि फेर्नुपर्ने हुन्छ त्यो कुरा हामीले यहाँ मात्रै फेरेर सिधै अटोमेटिकली यो फेरियोस् भन्ने भन्नको लागि चाहिँ जस्तै मैले यसलाई फेरेर स्प्यान बनाइदिएँ भने फेरिएन किन फेरिएन पी मैले यहाँ पी लेखि लेख्दाखेरि यो पनि आपी पी भयो नि आफै मैले यदि यो पीलाई फेरेर फेरि डिप बनायो भने यो पनि आइ फेरि डिप भयो नि आफै है सो यो काम चाहिँ अटोनिम ट्यागले गर्छ त्यो अघिनाको एक्सटेन्सनले योवाला अटोनिम ट्याग है त योवाला यति भइसकेपछि चाहिँ अटो कम्प्लिट ट्याग पनि हो कि अर्को कुन थियो एक्सटेन्सन त मैले इन्स्टल गरेको एक्सटेन्सन हेरौँ है त मलाई ट्यागको नयाँ के अरे इन्स्टलमा हेरौँ कुन कुन चाहिन्छ भन्ने कुरा अनि त्यसपछि हटाउँ अटो रिनेम ट्याग भयो अटो इम्पोर्ट यो त के अरे रियाक्टको लागि परेन फ्लटरको लागि परेन योवाला ओके योवाला पनि योवाला पनि हामीलाई पछिल्लो सजिलो हुन्छ के अरे ब्राकेट पेयर यो भन्ने छ होइन के अरे कलराइजर यसले चाहिँ के गर्छ भने हाम्रो जेएसमा यदि हामीले यसरी के अरे त्यो ब्राकेटहरू बनाउँछौँ भने यसले चाहिँ हरेक ब्राकेटलाई फरक फरक दिन्छ क्या रङ हेर्नु त यसरी के अरे पहेँलो पर्पल निलो पहेँलो प्रलिलो गरिदिन्छ थाहा हुन्छ क्या हामीलाई कुन चाहिँ ब्राकेट हो भनेर सो यो एउटा चाहिन्छ हामीलाई अर्को एक्सटेन्सन त्यहाँबाट अर्को चाहिने भनेको मलाई नाम याद भएन यो चाहिँदैन फर्मेटर चाहिँ यो यो के अरे प्रिटियर प्रिटियर प्रिटियरको श्रीकृष्णको स्केलिङ हेर भन् त मलाई के हो के अरे प्रिटियरको ब्र्याकेट पेयर के अरे कलराइज योवालाई ब्र्याकेट पेयर टुवालाई चाहिँ ब्र्याकेट प्लेयर प्लेयर होइन ब्र्याकेट पेयर कलराइजर टू योवाला
त्यो हाल्ने अर्को, त्यसपछि प्रिटीहरू किन नआएको? प्रिटीयर भिएस कोड PREETTIR चाहिँ हो, PREETTIR प्रिटीयर छैन त, PREETTIR प्रिटीयर भिएस कोड मार्केट प्लेस आइसक्यो त्यहाँ हेर्न, युवालाई हालौँ है त प्रिटीयर। यसले चाहिँ के गर्छ भने हाम्रो एचटिएमएललाई यसरी यहाँ हेर्न मिल्छ नि, आयो आयो के बोल्दै, सो यो यो ट्यागभित्र यो ट्याग आयो भने यसले चाहिँ यतापट्टि बिचमा स्पेस आफै हालिदिन्छ क्या, यसरी यत्रो स्पेसमा थाहा हुन्छ कि कुन जग्गाभित्र कुन चाहिँ भन्ने कुरा भनेको। एसेन्सियली यसले सर्टेन तरिकाले चाहिँ हाम्रो लाई मैले चाहिँ हाल्नु भन्छु होइन, यति चाहिँ अलि एकदमै इम्पोर्टेन्ट हो किनभने हाम्रो सजिलो हुन्छ, अरू सबै कुरा त तपाईँलाई कुन चाहिँ रमाइलो लाग्छ त्यो हाल्नु। त्यहाँबाट अब तपाईँले युज गर्ने फन्ट अनि मैले युज गर्ने फन्ट फरक होला है, मैले युज गर्ने फन्ट चाहिँ क्यास्केडिया कोड हो मेरो, के अरे भिएस कोडमा सेटिङ स्टार्ट डट जेसनमा गएर देखायो भने भिएस कोडको कन्ट्रोल मैले ओपन गरेर फन्ट खोज्यो नि है, मेरोमा सबभन्दा टपमा युज गर्ने कोड भनेको मैले क्यास्केडिया कोड हो, यो चाहिँ छुट्टै हाल्नुपर्छ होइन, के अरे गुगलमा गएर यसको पाइन्छ फन्ट, गुगलमा खोज्नु होला क्यास्केडिया कोड भनेर, अनि त्यसपछि भिएस कोडमा हाल्नु मिल्छ। मैले युज गर्ने फन्ट चाहिँ यो होइन, यो किन युज हुन्छ भने पछि हामीले गर्दाखेरि जस्तो के अरे कुनै एरो बनाउनु पऱ्यो भने यसले युवालाई एरो आफै के अरे एरो भन्छ क्या, यसरी यसरी एरो भन्छ, अनि जस्तै कसैले यदि सी वा के अरे सीमा गर्दाखेरि के अरे त्यो नट इक्वल टु गऱ्यो भने नट अनि इक्वल टु हुन्छ नि यसरी होइन, यहाँ चाहिँ के हुन्छ भने यसलाई यसो गर्दाखेरि यसरी के अरे त्यो इक्वल टुमा यसरी साइन खाटेर आउँछ कि, यो थाहा हुन्छ त हामीलाई अलिकति के अरे नट इक्वल टु यो भनेर यसरी आउँछ, अनि के अरे त्यो यो यो चारवटाभन्दा बढी यसरी बनायौँ भने एउटा सिङ्गल लाइन देखाइदिन्छ, त्यसपछि यसरी एरो बनायौँ भने हामीले एरै देखाइदिन्छ होइन। सो यो चाहिँ यो फन्टमा यो राम्रो छ, मैले युज गर्ने फन्ट चाहिँ कोड हो है। सो यति भयो, सो सेटअप यति नै हो होइन, एचटिएमएल सिएसएस जेएसलाई गर्नुपर्ने भिएस। म चाहिँ यदि अरू नै कुनै चलाउनुहुन्छ भने ठिकै छ, केही पनि फरक पर्दैन है, के अरे मैले म चाहिँ भिएस कोड युज गर्छु विथ अल दिज, मैले आज भनेको कुरा छ नि के अरे यो एक्सटेन्सन, यिनीहरू चाहिँ हामीलाई हेल्प गर्नको लागि बनाएको हुन् होइन, सो हामीले चाहिँ यही कुरा गर्ने हो, मैले चाहिँ यसबाट गर्छु। अब इफ यु रियली वान्ट टु यु वान्ट यु क्यान चुज एनी अदर के अरे कोड गर्नको लागि होइन, जस्तै के अरे सबलाइम टेक्स्ट पनि युज गर्न मिल्छ, त्यसपछि भिएस कोड भयो, आजको क्लास आजको मैले भन्नुपर्ने चाहिँ यति नै हो होइन, आई होप वेब कसरी आयो वेबको बारेमा अनि वर्ल्ड वाइड वेबको बारेमा, त्यहाँबाट वेबले कसरी काम गर्छ रिक्वेस्ट वाला अनि त्यो वेब सर्भरको बारेमा आई होप यु यु अन्डरस्टुड है, यति नै हो मैले भन्नुपर्ने अहिले चाहिँ। के छ भन्नुपर्ने कसैले, एनी क्वेसन्स एनिथिङ? ब्रैकेटले के अरे ब्रैकेट ब्रैकेटले के गर्छ भने तिम्रो जस्तै मैले जेएस बनाउँछ त्यसमा है त एउटा जेएस फाइल बनाउँछ, जस्तो जेएस फाइल अलरेडी छ यहाँ, यदि कसैले पहिले जेएस गरिसकेको छ भने कस्तो हुन्छ भने यसमा अब जस्तै मैले एउटा के अरे इफ लेखेँ अरे होइन, हेलो वर्ल्ड इफ ट्रु होइन, त्यहाँबाट फेरि यहाँ पनि फेरि मलाई छुट्टै इफ चाहियो अरे, इफ फेरि हामीले पनि अर्को पछाएर इफ ट्रु ट्रु दिनुपर्छ। सो यसरी आउँदाखेरि यहाँ थाहा भयो नि त, युवाला ब्राकेटको कलर युवाला ब्राकेटसँग म्याच गर्यो, युवाला ब्राकेट कलर युवाला ब्राकेटसँग म्याच गर्यो, युवाला ब्राकेट कलर युवाला ब्राकेटसँग म्याच गर्यो,
त्यो गर्दाखेरि थाहा हुन्छ भने अब हाम्रो कुन चाहिँ ब्राकेट कहाँ कुन चाहिँसँग म्याच गर्यो भने थाहा हुन्छ कि. फर इक्जाम्पल हाम्रो कहिलेकाहीँ हामीले म्याथ गर्दाखेरि 2 + 3 अब यसलाई यसरी हामीले इन्टु 5 फेरि यति पुरैलाई हामीले -6 फेरि यति पुरैलाई हामीले इन्टु 10 यसो गर्नुपर्दाखेरि त अब थाहा भयो नि त हामीलाई कुन ब्राकेट कसलाई हो. जस्तै यो सुरुको पहिलो ब्राकेट सुरुको पहिलो ब्राकेटलाई हो, सुरुको यो निहिलो ब्राकेट सुरुको निहिलो ब्राकेटलाई हो, सुरुको यो के अरे पर्पल ब्राकेट सुरुको यसलाई हो, फेरि यो लास्टको यल्लो लास्टको यल्लोलाई हो, होइन. यसरी के थाहा हुन्छ भने हामीलाई क्लियर हुन्छ क्या कुन चाहिँ ब्राकेटले कुन चाहिँ कुरालाई होल्ड गरिरहेको छ भन्ने कुरा चाहिँ हामीलाई क्लियर हुन्छ क्या. सो ब्राकेटले त्यो गर्छ अनि ब्राकेट त्यो गर्नको लागि चाहिँ एक्सटेन्सनको नाम चाहिँ ब्राकेट पेयर युवालाई ब्राकेट पेयर यो अलाइज 2 यति हाल्नु होला बिएस कोडमा. ओके कसैलाई केही प्रब्लम आइहाल्यो भने यु क्यान आस्क है त. सो अब यदि कसैले अलरेडी फ्रन्ट एन्ड गर्दै हुनुहुन्छ होइन अनि फ्रन्ट एन्डको त्यो कोड मात्रै गर्न मन लाग्यो मलाई छुट्टै डिजाइन गर्न गरिराख्न मन लागेन भने चाहिँ कहाँ जाने भने फ्रन्ट एन्ड मेन्टर हट आइयो भन्नेमा जाने पेजमा हुन्छ भने हामीलाई अलरेडी फरक फरक पेजको डिजाइन दिया हुन्छ कि यहाँ के गर्नु छ भने वी क्यान गो टु च्यालेन्जेस होइन. त्यहाँ गइसकेपछि अब फिल्टर बाई गर्ने सबभन्दा सुरुमा फ्री गर्ने. ओके सो यहाँ हेर्नुहुन्छ के गर्यो भने युवालाको ह्यान्डिङ पेजको हामीलाई अलरेडी यहाँ फोटो छ के अरे डिजाइन. यो डिजाइन हामीसँग अलरेडी भइसकेपछि अब हामीले यो कुरालाई यसरी के अरे यहाँ थिच्ने होइन के अरे च्याट च्यालेन्जमा अनि गिटहबबाट लगइन हुनुपर्ने रहेछ लगइन गरिहालौँ लगइन पनि भइहाल्यो. अब चाहिँ मैले यतापट्टि लगइन गरिसकेर डाउनलोड गरेँ भने अनि फाइलहरूलाई सुरु गर्ने डाउनलोड गर्ने डाउनलोड गरिसके यसमा जाम प्रोजेक्ट फाइबर अनि डिस्कर्ड एचटिएमएल सिएसएस जेएस यसमा रहेछ डिजाइन भनेर मैले बनाएर एउटा फोल्डर त्यहाँभित्र मैले यसलाई सेभ गर्न मिल्छ सेभ गरौँ. सो इन फोल्डर गरौँ त्यसपछि गरिसकेपछि चाहिँ यतापट्टि एक्सट्र्याक्ट एयर गऱ्यौँ फाइल एक्सट्र्याक्ट भयो. अब हामीले के गर्न मिल्छ भने हामीले अस्ति के अरे त्यो रविले हामीलाई एडोब एक्सडीमा सिकाएर पिएनजीमा साइटको फरक फरक कम्पोनेन्टलाई उ गरेको थियो नि होइन के अरे अस्तिको पहिला आउनुभएको थियो भने युआईयुएक्सकोमा. अब यहाँ चाहिँ त्यो कुरा अलरेडी हामीलाई पिएनजीमा हुन्छ क्या एभाइलेबल युवालाई. अब हामीले यसैलाई हेर्दै साइट बनाउन मिल्यो नि त यसरी होइन जस्तै एडोब एक्सडी खोल्ने एडोब एक्सडी खोल्ने एडोब एक्सडी खोलिसकेपछि यो यति यति चारवटा इमेजलाई एक्सडीमा इम्पोर्ट गर्ने अनि त्यहाँबाट एक्सडीमा हेर्दै कोड गर्दै गर्न मिल्छ. यदि कसैलाई अलरेडी एउटा केही च्यालेन्ज गर्न मन छ भने फ्रन्टेन्ड मेन्टर डट आइयोमा यसरी के त्यो फ्रन्टेन्डको कोड गर्न मिल्छ होइन यहाँ हुन्छ अलरेडी. सो फर्स्ट फोटो यस्तो रहेछ सेकेन्डमा चाहिँ अब इन्टायर पेज यस्तो रहेछ त्यहाँबाट यो पेजको अर्को डिजाइनको एरिया भयो यो चाहिँ अब यसो के अरे मोबाइल भ्यू होला होइन मोबाइल भ्यूमा यस्तो रहेछ यो त्यसपछि अनि युवाला चाहिँ यहाँ थिच्यो भने यस्तो आउँदैछ भन्ने खालको हो कि होइन. सो कसैले च्यालेन्ज लिन मन छ भने यु क्यान टेक दिस च्यालेन्ज. त्यस्तै गरी अर्को सिएसएसको लागि बेस्ट प्लेस टु गो होइन कहिलेकाहीँ हामीले हाम्रो कम्प्युटरमा गर्दै गर्नै नपरिकन सिधै कोड गर्न मन लाग्छ क्या त्यो गर्नको लागि चाहिँ अर्को राम्रो प्लेस भनेको एउटा भनेको जेएस बिन हो. यहाँ चाहिँ के गर्न मिल्छ भने हामीले सिधै एचटिएमएल सिएसएस कोड हाम्रो कम्प्युटरमा फाइल सेभै नगरिकन यतापट्टि गर्न मिल्छ क्या हामीले रन लोड हुँदै होइन. अब यहाँ मैले यदि बडीमा हेलो भनेर लेख्यो भने यतापट्टि आफै हेलो आइदिन्छ यसरी
अनि बटन एउटा कुनले अस्ति बटन बनायौँ, एउटा बटन बनाएर हेलो लेख्यौँ भने यहाँ पनि बटन पनि आयो एउटा आफै होइन। सो यो चाहिँ हामीले के अरे यहाँ गर्न मिल्यो एउटा जेएसपीमा, जेएसपीमा के गर्नु छ भने एचटिएमएल सिएसएस स्क्रिप्ट अनि जेएसको कन्सोल हेरेर मिल्छ कि हामीले हेरे जस्तो, अनि आउटपुट हेरेर मिल्छ होइन। यो चाहिँ मेजर केमा जेएसपी चाहिँ केमा चलाउँछु भने, यदि मलाई छिटो छिटो कुनै जेएसको सर्टेन लजिकहरूको कुरा हेरिहाल्नु पऱ्यो भने जेएसपीमा आउँछु, अनि एउटा सानो बनाएर काम गर्छु जेएसपीमा। यसमा मैले चाहिँ जस्तै मैले जेएस जेएसमा मलाई कुनै फङ्सन बनाउनु पऱ्यो, फङ्सन एड एकमा बी गरेर अनि त्यसपछि रिटर्न ए प्लस बी। अब यति कुरा गर्नको लागि त 1.2 गरेर अनि मैले यहाँ रनु जेएस गरेँ भने यताबाट थिएँ चाहिँ यसरी। सो यति कुरा गर्नको लागि मैले छुट्टै फाइल बनाएर जेएसको राखेर त्यो एचटिएमएलमा जेएसलाई लिङ्क गरेर गर्नुको साटो यहाँ आउने, यहाँ आएर यसरी हेर्ने काम गर्छ कि गर्दैन, अनि काम गर्छ भने चाहिँ यो लजिकलाई आफ्नो आफूलाई चाहिएको प्रोजेक्टमा गएर इम्प्लिमेन्ट गर्ने कि। सो म यहाँ चाहिँ के अरे जेएस बिनमा आएर म यसरी जेएस गर्छु, यसमा ऊ पनि हुन्छ हुन त होइन के अरे सिएसएस। अर्को अरू के छ भने जेएस भन्ने छ जेएस फेडरल, यो पनि यो काइन्ड अफ कोड प्ले ग्राउन्ड, यो चाहिँ हेर्नको लागि राम्रो छ होइन, तर अलिकति स्लो छ यो चाहिँ त्यो के अरे जेएस बिन भन्दा है। सो यहाँ पनि हामीले सिधै कन्सोल डट लग वान गरेर यसरी हेऱ्यौँ भने हाम्रो कन्सोलमा यतापट्टि आउँछ आउनु त होइन, तपाईँ गऱ्यौँ भने सो यहाँ वान आउँछ, तर यो अलिक स्लो छ कि। जस्तै एचटिएमएलमा हामीले यहाँ यहाँ पनि अघि नै के अरे भिएस कोडमै गरेर सबै कुरा गरेर मिल्छ, जस्तै बटन लेखेर ट्याब गऱ्यो भने बटन आइदिने हेलो गर्ने, अनि यहाँ रन गरेपछि अलि टाइम लिन्छ, अनि टाइम गएपछि बल्ल आउँछ यहाँ। त्यो चाहिँ हेर्नको लागि राम्रो छ, खालि यहाँ छ भन्ने मात्रै मैले भने अब है जेएस जेएस के अरे जेएस के भन्छ के अरेलाई जेएस फिडल जेएसपी जेएस फिडल। अनि अर्को भनेको चाहिँ कोड पिन त भइहाल्यो, अब यहाँ कोड पेनमा चाहिँ के हो भने मेजर मान्छेहरूले चाहिँ आफ्नो सानो सानो हुन्छ नि के अरे प्रोजेक्ट्स के त्यो चाहिँ मान्छेहरूले गरेर हुन्छ कि। जस्तै यहाँ ट्रेन्डिङमा गरेर हेऱ्यौँ भने यहाँ फरफर हेरेको हुन्छ कि, ल फर्स्ट फर्स्ट मान्छेहरूले यहाँ बनाएको रहेछ नि कि गुगल फन्ट डार्क एन्ड लाइट मोड, यो चाहिँ कसले बनाएको भने केविन पावल भन्ने मान्छेले बनाएको होइन, क्यान सी दिस। अनि यहाँ कहाँ थिच्ने क्लिक द बटन बिलो टु स्विच थिम्छ, यसरी यहीँ देखाएँ यसरी थिम चेन्ज हुन्छ भनेर बनाएको रहेछ उसले होइन। सो कोड पेनमा चाहिँ फरक फरक मान्छेको क्रिएटिभिटी हुन्छ क्या यसमा चाहिँ, किनभने त्यो हामीले यहाँ लेखेर अनि यो कुरालाई चाहिँ यहाँ गर् ल्याउन मिल्छ, अनि यहाँ चाहिँ फरक फरक तरिका छ। जस्तै एचटिएमएलको लागि हामीले एचटिएमएल युज नगरिकन फोल्ड गरेर मिल्छ सिधै एचटिएमएललाई, यसरी इमेज गरेर मिल्छ यसरी हेर, अनि सिएसएस हुन्छ यहाँ नगरिकन, यहाँ स्यास होला सायद स्यासमा लेखाएको छ भने स्यास बनाउन मिल्छ यसलाई है। सो यो सो के अरे कोड पेन पनि छ है, सो कोड पेन भयो, जेएस फिडल भयो, जेएस बिन भयो, अनि यति भइसक्यो। त्यहाँबाट अरू के छ गर्न मिल्ने, म चाहिँ हजुर कसैले के भन्न आँट्यो र अर्को पेस्ट बिन भन्ने पनि छ क्या अरे होइन, हो त्यो चाहिँ थाहा भएन। पेस्ट बिन चाहिँ कपी पेस्ट गरेर कुनै कोड सेयर गर्नु पऱ्यो नि, मैले त्यस्तो सुनेको थिएँ पेस्ट बिन। ए यो चाहिँ पेस्ट बिन भन्ने चाहिँ मोर एन्ड पेस्ट टुल प्रेसमा चाहिँ जस्ट कोडहरू पेस्ट गरेर सेयर गर्नलाई चाहिँ, ए कोड सेयर चाहिँ गर्ने, ए ओके। सो यो रहेछ एउटा होइन पेस्ट बिन डट कम, ओके। अब अर्को अलिकति कुरा अलिकति फेरौँ होइन कुरा चाहिँ, जस्तै कहिले के हुन्छ भने हामीले वेबमा काम गर्दा गर्दै सानसानो एप्लिकेसन बनाउनको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ भने सर्टेन आर्किटेक्चर बनाउनुपर्छ क्या। जस्तै सुरुमा यो काम गऱ्यो, त्यहाँबाट यो काम गऱ्यो, त्यहाँबाट यो काम गऱ्यो, त्यो गर्नको लागि देयर आर टु प्लेसेस। फर्स्ट थिङ चाहिँ डट आइयो भन्ने छ, यहाँ चाहिँ यु क्यान मेक डायग्राम बनायो भन्यो भने यु क्यान क्रिएट एआर डायग्राम इन दिस। जस्तै अनि के अरे त्यो के अरे हार्ड डाटाबेसको फ्लो बना भन्यो भने चाहिँ यिनीहरूले नाम फेरेछन् एप डायग्राम बनाए के छैन। सो यहाँ गएर चाहिँ है क्रिएट न्यू डायग्राम गऱ्यौँ भने अनि सिधै क्रिएट गरिदियो भने ब्ल्याङ्क डायग्राममा फेरि चाहिँ यहाँ के गर्नुहुन्छ भने यसरी यहाँ के अरे बक्सा ड्राइभ गर्ने,
यो चाहिँ के हो भने हामीले कसैले यदि फर्स्ट सेमिस्टरतिर ऊ बनाएको थियो होला होइन के अरे फ्लो चार्ट हो त्यही टाइपको हो क्या के अरे त्यो फ्लो चार्ट बनायो त्यहाँबाट इआर डायग्राम बनायो त्यहाँबाट के अरे त्यो डाटाबेसको इआर डायग्राम बनाउने हुनसक्छ होइन हो त्यो काम चाहिँ यो वालामा हुन्छ अनि यो चाहिँ एकदमै ठुलो स्केलको एप्लिकेसन बनाउने बेलामा चाहिँ यसमा प्लानिङ गर्न सजिलो हुन्छ कि यो एप्लिकेसन अनि अर्को युज गर्ने मैले भनेको चाहिँ एक्सकेलेटर हो त्यो अलिकति हेर्दाखेरि कुरा चाहिँ उस्तै उस्तै नै हो होइन योभन्दा यो रह्यो के अरे एक्सकेलेटर अनि त्यसपछि के अरे भयो के अरे योवाला ड्राइभर रह्यो सो योवाला चाहिँ मैले अस्ति उसको लागि बनाएको थिएँ एउटा के अरे प्लानको लागि बनाएको फ्लोचार्ट टाइपको हो यो अनि के अरे यो हुन त के अरे एआर डायग्राम हो सो होल डायग्राम चाहिँ मैले अस्तिमा बनाएको थिएँ यहाँ सेभ रहेछ अलरेडी यहाँ सो वाट यु क्यान डु इज न्यू कहाँ भन्नु थियो यहाँ थियो न्यू गर्नु खोज्छ एक्सपोर्ट भयो त यहाँ गइसकेपछि चाहिँ किन ह्याङ भएको ल्यापटप एकदमै यहाँ लोडिङ सिन एड अलि हेभी भएर पनि हो कि लाइब्रेरी केही छैन सो यसमा पनि गएर वाट यु क्यान डु इज यतापट्टि रेक्टेङ्गल टुल एउटा नयाँ रेक्टेङ्गल बनाउन मिल्छ त्यहाँबाट यसमा अब हामीले टेक्स्ट हाल्नु पऱ्यो भने यु क्यान एड टेक्स्ट हेलो बनाएर अनि त्यसपछि माउसले अब यो टेक्स्टको साइज बढाउन मिल्छ सरी यसरी साइज बढाउन मिल्यो हेलो भनेर अनि यो फन्ट कुन चाहिँ चलाउने भनेको पनि थाहा हुन्छ यहाँ होइन फन्ट चलाउनु मिल्छ जस्तै अहिले यहाँ पेन्सिलले लेखे यस्तो बनाउने भने यस्तो बनाउन मिल्यो कोड लेखायो भने यस्तो बनाउन मिल्यो नर्मल टेक्स्ट भने यस्तो बनाउन मिल्यो होइन सो यो भयो यो चाहिँ एक्सकेलेटर भयो है यति भयो त्यो कुरा भयो ओके के भएन सोले दाइ अनि एस्टिमेट सेसन अनि जेसपछि चाहिँ वाट नेक्स्ट त्यो पछि हामीले सायद होस्टिङ हेर्छ मलाई है कहाँ हाम्रो बनाएको साइटलाई कहाँ होस्टिङ गरेर मिल्छ भन्ने कुरा फरक फरक होस्टिङ हेर्छ मलाई भन्नाले जस्तै के अरे डकरको कुरा भरौँ अनि हेरोकु अनि गिटहब पेजेस त्यहाँबाट नेटलिफाई होला होइन अनि सिप्यानल ब्याकएन्ड ब्याकएन्डको लागि पनि हामी अब हेरौँ कि त पिएसपी लाराभेल गर्ने पनि ठिकै छ अनि नोटजिएस गर्ने पनि ठिकै छ हेरौँला के हुन्छ ब्याकएन्ड पनि होस्टिङ सुरुमा होस्टिङ गरौँ त्यहाँबाट अनि हेरौँ म चलाउँ नि ब्याकएन्डमा सो ओके अब चाहिँ आइल गो एन्ड सो के अरे कुन कुन च्यानल हेर्ने भन्ने कुरा है त मेरो फेभरेट च्यानल छ एउटा एचटिएमएल र सिएसएस मैले जहिले पनि हो त्यो च्यानलमा गएर केविन पॉल त हैन नि नयाँ भिडियो हाल्ने बित्तिकै हाल्ने हो ट्राभर्सी मिडियाको चाहिँ जहिले जे पनि गर्न पाउँछ हैन जस्तै केविन पॉल बेस्ट युट्युबर फर एचटिएमएल एटलिस्ट अकॉर्डिंग टु मी के चाहिँ केविन पॉलले गरेको हैन जे पनि उले जे पनि गर्छ एकदमै थोरली एक्सप्लेन गर्छ के गरेको भनेर के अरे नयाँ नयाँ कुराहरू आएको छ भने सेसेसमा है सो अनि भिडियोजमा गएर हेऱ्यो भने उसको यहाँ पनि छ के अरे एचटिएमएल सेसेस फर बिगिनर्स भन्ने कुरा छ यहाँ होइन के अरे प्लेलिस्ट सो यो कुरा अब हामीले के अरे एउटै मान्छेबाट सिकिन्छ भन्ने होइन नि त सो आफैले पनि गर्नु पऱ्यो सो यहाँबाट सुरु गर्ने त्यहाँबाट सिसेसमा मल्टिपल कुराहरू गर्छ कि उसले जस्तै मैले धेरै कुरा यहाँबाट सिकेँ कि अरे सिसेसको जस्तै सिएसएसको ब्लक लेभल एलिमेन्ट भनेको के हो त्यहाँबाट सिसेसको ग्रिड सिसेसमा फ्लेक्सको बारेमा त्यसपछि फ्यु के अरे नयाँ नयाँ फिचर के आएको छ सिसेस के आएको छ सिएसएसमा होइन त्यो कुराहरू सबै मैले चाहिँ यहाँबाट सिकेको धेरै कुरा मैले यहाँबाट सिकेँ हो एचटिएमएल र सिएसएसको केविन पॉल सब्सक्राइब बेल आइकन फलो गरिदिउँ केविन पॉल भयो अर्को चाहिँ वेब डेभ सिम्फेयर भन्ने छ यो मान्छे चाहिँ के गर्छ भने धेरै जसो कुरा धेरै जसो गर्नु छ क्या के अरे त्यो एचटिएमएल सिएसएस र जेएस तिनटैमा गएर मान्छे चाहिँ यो फेभरेट सिम्प्लिफाइड उसले चाहिँ जेएसमा सानोतिनो गेमहरू बनाउने कि त नोट जेएसमै काम गराउने कि त एचटिएमएल सिएसएसमा मात्रै काम गराउने भन्ने खालको कुराहरू हुन्छ नि उसले चाहिँ यो गर्छ उसले पनि एकदमै राम्रो उसले सिकाउँछ यो मान्छेले पनि यो च्यानलमा
त्यसपछि अर्को आयो, अब त अफकोर्स त भन्नै पर्दैन होला, प्राइभेसी मिडिया त होइन, प्राइभेसी मिडियाको म चाहिँ के अरे प्राइभेसी मिडियाको कोर्स भन्दा पनि प्राइभेसी मिडियाले गर्ने ऊ चाहिँ हेरेर हुन्छ के अरे प्रोजेक्ट चाहिँ भन्नाले के अरे क्र्यास कोर्स टाइपको क्या, उसले चाहिँ त्यो राम्रो हाल्छ के अरे क्र्यास कोर्स चाहिँ प्राइभेसी मिडियाले, प्राइभेसी मिडिया भयो यहाँ होइन। सो अर्को एकदमै पुरानो च्यानल हो एउटा है, यो युवाला च्यानल च्यानल अहिले के अरे आएको छैन, एक्टिभ छैन होइन, तर डेफ्टिभ भन्ने मान्छेले युवाला च्यानलमा इफ यु गो एन्ड सी युवाला के अरे त्यो सिएसएसको एनिमेसन सिरिज, यो मान्छेले चाहिँ पहिला 2016 एनिमेसन सिरिज र सिएसएसको लागि एनिमेसन र सिएसएसको ट्रान्जेक्सन सिरिज त्यो बनाएको थियो यो मान्छेले, अहिले चाहिँ ऊ के अरे एडबमा काम गर्छ के अरे यो मान्छे, त्यही भएर छोड्यो अहिले युट्युब। सो उसको यो चाहिँ एनिमेसन र ट्रान्जेक्सनको उसको यदि यो प्लेलिस्ट हेऱ्यो भने चाहिँ सिएसएसमा एनिमेसनमा केही पनि गाह्रो हुँदैन गर्नलाई। ओके, सो सिएसएसको एनिमेसन र डेभ टिप्सको एनिमेसन सिरिज र अनि के अरे ट्रान्जेक्सनमा सब सबै उसले यसमै भनेको छ। सो यो डेभ टिप्स भयो, त्यहाँबाट अर्को भनेको अर्को रमाइलो लाग्ने भनेको चाहिँ डेभिड पनि हो मलाई च्यानल चाहिँ मान्छेको, उसले पनि के अरे मल्टिपल हालिरहेको हुन्छ होइन, कसरी कसरी गर्ने क्रिएटिभ कुराहरू हालेर हुन्छ उसले चाहिँ के अरे त्यो डिजाइनको बारेमा अनि जेएसको एचटिएमएलको सिएसएसको बारेमा अनि नोड जेएस रियाक्ट जेएसको बारेमा हालिरहेको हुन्छ। ओके, अब यदि कसैले चाहिँ रियाक्ट जेएस ग्राफक्यूएल र नोड जेएस सिक्न मन छ भने क्लासेड भन्ने एउटा छ च्यानल, झन्डै गरिदिएको सब्सक्राइब एकछिन है, युवाला च्यानल होइन यो च्यानल चाहिँ क्लासेड, उसले चाहिँ यसमा फुल स्ट्याकमा सबै कुरा गर्छ क्या, के अरे नोड जेएस रियाक्ट जेएस ग्राफक्यूएल अनि नेक्स्ट जेएस ट्रापीको बारेमा अनि टाइप ओआरएमको बारेमा नेक्स्ट जेएसको होइन उसले चाहिँ बनिरहेको हुन्छ। सो अर्को भनेको यो भइहाल्यो क्लासेड। सो अब अफकोर्स अर्को नाम नै लिनु पर्दैन फ्रिकोड क्याम्प, मैले के अरे यो फ्रिकोड क्याम्पमा यो फाइभ आवर्सको कोर्स सिकेर टिङ्करमा के बनाएँ बनाएँ अस्ति रमाइलो थियो होइन। सो फ्रिकोड क्याम्प भइहाल्यो एउटा गुड साइड टु लर्न है, फ्रिकोड क्याम्प युट्युबमा, फ्रिकोड क्याम्पमा जे पनि हुन्छ के अरे एचटिएमएल सिएसएस जेएस होइन, त्यहाँदेखि पाइथन, पाइथनमा एमएल छ फ्रिकोड क्याम्पमा, त सबै कोडको बारेमा चाहिने कुरा यहाँ छ अलरेडी के अरे फ्रिकोड क्याम्पमा। त्यसपछि अर्को मैले हेर्ने भनेको यो यो मान्छे चाहिँ धेरै मैले कुरा गरेको मध्ये होइन धेरै मान्छेलाई चाहिँ रेलिभेन्ट लाग्दैन है, बट मैले कोडिङ सुरु गरेको नै उसको भिडियो हेरेर हो क्या, फर्स्ट टाइम मैले कोडिङ सुरु गरेको चाहिँ कोडिङ ट्रेनको युवालाबाट हो, मलाई चाहिँ याद छ पर्पल ट्रेन उसको मैले यो इन्टायर भिडियो हेरेँ होइन, अनि उसले चाहिँ कति एक्सप्लेन गरेको थियो क्या कुनै यो बनाइसकेपछि, अनि मलाई पनि कोडिङमा लागेको इन्ट्रेस्ट 2016 कोडिङ भन्नाले म हुन त पहिला स्कुलमा पनि गरेँ तर यो टाइमबाट चाहिँ अलिक बढी नै एक्टिभ भएको यो यो भिडियो मैले 2016 त हिँडेको होइन होला 2017 हेरेर जस्तो लाग्छ है के हो हेर त्यही पनि के छैन। सो यु क्यान सी उसको कस्तो हुन्छ भने उसले चाहिँ कम्प्लेक्स एल्गोरिदमहरू एकदमै सिम्पल तरिकामा गर्छ क्या एक्सप्लेन, उसको चाहिँ अहिले हामीले सिक्ने आँटेको कोर्स एचटिएमएल र सिएसएस बेसमा होइन होइन, उसले चाहिँ जेएसको एउटा P5 जेएस भन्ने छ लाइब्रेरी, त्यो त्योमा उसले आफ्नो काम गर्छ, तर त्यही कुरालाई हामीले चाहिँ यदि त्यो कुरालाई बुझ्यौँ भने एचटिएमएल सिएसएस र जेएस युज गरेर गर्न मिल्छ क्या इम्प्लिमेन्ट। सो त्यो चेकआउट द युवाला च्यानल चेकआउट गर है, के अरे कोडिङ ट्रेन त्यो भइसकेपछि यदि हेर्ने नै हो भने अर्को फायर चाहिँ पाइयो भने छ ए अँ कस्तो बिर्सिरहेको नेट निन्जा त बिर्सिरहेको मलाई चाहिँ होइन, अरू मान्छेले चाहिँ भन्छन् है तर प्राइभेसी मिडिया भन्दा मलाई चाहिँ नेट निन्जाको भिडियोहरू अलिक राम्रो लाग्छ, उसको भिडियो अलिकति के अरे प्राइभेसी मिडियाको भन्दा क्लिन हुन्छ क्या, क्लिन हुन्छ अनि धेरै कुरा उसले अलिक राम्रोसँग बुझाउँछ के अरे यो नेट निन्जाले, प्राइभेसी मिडिया र उसको कोर्समा खासै फरक छैन, उसले पनि फरक फरक कुराको कोर्स हाले हाले गर्छ जहिले पनि, तर उसको कोर्स चाहिँ अलिकति थोरो हुन्छ क्या बुझ्न इजी हुने खालको कोर्स छ के अरे निन्जाको,
उसको यहाँ सबै हाल्छ, अनि गोको बारेमा, बुटस्ट्र्यापको बारेमा, रियाक्ट जेएस, युजेएस, नेक्स्ट जेएस, एचटिएमएल, सिएसएस, जेएस, सबै मेटेरियल युआईदेखि लिएर होइन सबै हालेको छ. गोल्याङ अनि नोड जेएसको अथेन्टिकेसनको कुराहरू धनेट निन्जा. मलाई चाहिँ सबभन्दा राम्रो लाग्ने ट्राइभर्सी मिडिया भन्दा यहाँ टिन्जाको भिडियोहरू राम्रो लाग्छ. त्यो मेरो प्रेफरेन्स हो. ओके, अर्को कुन छ भने फायर चाहिँ भयो. यदि कुनै पनि कन्सेप्टलाई होइन छोटो समयमा सिक्न मन छ भने यो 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 मान्छेले चाहिँ आफ्नो च्यानलमा चाहिँ के हाल्छ भने फरक फरक भिडियो के, जस्तै के अरे गिटअपको अस्ति ऊ आएको थियो नयाँ फिचर आएको थियो गिटअपको खोप आएर त्यसले के गर्छ भन्ने कुरा, हाइब्रिड स्क्रिप्टमा के गर्छ भने एकदमै छोटो फङ्सन तर त्यसले धेरै ठुलो गर्छ इम्प्याक्ट, सो त्यो टाइपको. अनि के अरे गुगल सिटमा कसरी काम गर्ने, त्यहाँबाट फ्लटरमा कामहरू कसरी बनाउने, अनि एचटिएमएलमा के अरे एमिट युजर कसरी गर्ने, अनि जेएसमा वाटर जेएसको के अरे क्लोजर्सहरू होइन, उसले चाहिँ एकदमै ह्युज कन्सेप्टहरू हुन्छ होइन, अनि त्यो ह्युज कन्सेप्टलाई एकदमै सजिलो तरिकाले सिकाउँछ क्या यो मान्छेले. के अरे फायरसिप आयो भन्ने मान्छेले, फायरसिप भन्ने च्यानल छ अर्को. फायरसिप भइसकेपछि अर्को छ अब कम्प्युटर फाइल. यहाँबाट यदि कसैले कम्प्युटर फाइलको भिडियो हेर्दैन भने आजबाट सुरु गरेर है कम्प्युटर फाइलको भिडियो यस्तो इन्ट्रेस्टिङ भिडियो हुन्छ होइन. कम्प्युटर फाइल र के अरे अरू कुन छ अरे कम्प्युटर फाइल र इमेलको फाइल के हो, जियोस्टाको भिडियोहरू छ. यो योवाला पनि सबै यहाँ पनि के अरे त्यो वेबको वेबमा कसरी सेक्योर सिक्युरिटी बनाउने, वेबलाई कसरी सेक्योर पार्ने भन्ने कुराको कुरा हुन्छ होइन. सो अरू छन् अरू अरू त मलाई खासै याद आएन. अरू कुनै याद भयो भने म अहिले के अरे त्यो च्याटमा लेखिदिउँला. सो मलाई अहिले बिर्सेँ मैले अरू कुन कुन छ. सो ओके, आजको लागि यति नै गर्नु त है त. कसैलाई के सोध्नुपर्ने छ र? हेलो, हेलो, मेरो आज नआएको हो कि के हो? ए ओके ल. सो कसैलाई के सोध्नु पर्छ भने भन, छैन भने चाहिँ मेरो आजको लागि चाहिँ यति नै गर्नु छ सम. सबैजनाले यतिकै त भिएस कोड गर्ने हो भने चाहिँ उमाको लेख है के भन्छ त्यो मैले अघि भनेको सबै ऊ चाहिँ एड गर है के अरे एक्सटेन्सन चाहिँ उसले छत्ता हाल्यो के अरे सिक्सनले हालेको सबै हाइप सर्भर अटो नेम ट्याग पिटिआर फर्मेट र अनि अटो कम्प्लिट अनि अर्को एउटा पनि थियो के अरे ब्राकेट पेयर हलाजो टू भन्ने हुन्छ. सो कसैलाई के सोध्नुपर्ने सामान छ भन नत्र भने श्री कृष्णले रेकर्डिङ अफ गर्दा पनि हुन्छ.